एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो सम्झौता गरियो र नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगको कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटको मेरो पहिलो निर्णय राष्ट्रिय सहित घोषणा गर्ने नै ने निर्णय थियो यो मैले धेरैचोटि भनेको छु तर यो, यो लडाइँ जारी छ मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा माईने पहिलो निर्णय गराए तर त्यो माइनेट अहिले छैन रा, राजपत्रमा तुरन्त निकालिनु पर्थ्यो निकालिएन र त्यो लडाइँ अहिले पनि जारी छ अहिले गठबन्धनभित्र पनि छ वामपन्थी गठबन्धन र कम्युनिस्ट एकता गरेरको सरकारको बेलामा पनि थियो अहिले पनि छ चलिरहेको छ लेखनाथजीले भनेको एउटा कुरा मलाई ठिक लाग्छ हामी सङ्घर्षमा बसिराख्यौँ भने त हामी जीवित रहिराख्न सक्छौँ सङ्घर्षबाट छुट्यौँ भने हाम्रो धेरै अप्ठ्यारो स्थिति आउँछ त्यसमा हामी सङ्घर्षमै छौँ म कमरेड सुरेश वाग्ले प्रति श्रद्धा र सम्मान प्रकट गर्दै भीमसेन पोखरेल ती हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरूलाई सम्मान गर्दा म के भन्छु भने म आफू अहिले पनि सङ्घर्षमै भएको मलाई अनुभूत हुन्छ म भिन्न रूपमा सङ्घर्षमै छु हुनसक्छ अर्को परिस्थिति बन्यो भने फेरि अर्को रूपमा सङ्घर्षमा अगाडि बढिराख्ने हुन्छ सङ्घर्षबाट रोकियो कि हामी यो वर्गयुद्ध हो वर्ग लडाइँ हो जारी छ अहिले कसले जित्छ भन्ने कुराको अन्तिम फैसला भइसकेको छैन त्यहाँ सङ्घर्ष सङ्घर्ष र फेरि पनि सङ्घर्षको निम्ति प्रतिबद्धता व्यक्त गर्नु नै कमरेड सुरेश वागले लगायत तमाम शहीदहरूप्रति सत्ता सच्चा श्रद्धाञ्जली हुन्छ म त्यही तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै र मेरो मैले मेरो ठाउँबाट त्यही गरिराखेको छु भन्ने मेरो विश्वास छ म सङ्घर्ष गरेकै हुनाले यहाँ उद्घोषकदेखि अरू कमरेडहरूले पनि भन्नुभयो साथीहरूले पनि भन्नुभयो प्रहार माओवादी केन्द्रमाथि हिजो जनयुद्धको बेलामा पनि थियो यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो अहिले पनि माओवादी अस्थिरताको कारक हो प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारा परिरहेको छ प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन त्यो प्रतिक्रियावादीहरूलाई अवसरवादीहरूलाई म सङ्घर्षमै छु त्यसकारण प्रहार अर्को किताबाट प्रहार भइ नै राखेको छ म अन्तिम समयसम्म सङ्घर्षमा समय रहनेछु